नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी संविधानविद डाक्टर विपिन अधिकारीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिसँग कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155414906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। आज असोज 3 गते अर्थात् संविधान दिवस मुलुकभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ। सरकारसँगै जनताले पनि यो दिनमा विभिन्न कार्यक्रम र साँझमा दीपावली सहित दिवस मनाउने तयारी गरेका छन्। 2072 साल असोज 3 गते संविधान जारी भएपछि हरेक वर्ष असोज 3 गतेलाई हामी संविधान दिवसका रूपमा मनाउँदै आएका छौँ। एकातिर संविधान दिवसलाई भव्यताका साथ मनाउने तयारी भइरहँदा संविधान प्रतिको असन्तुष्टि पनि केही मात्रामा सुरुवातदेखि नै देखिँदै आएको छ। मुलुकमा नयाँ संविधान जारीपछि जनताको अपेक्षालाई हाम्रो संविधानले पूरा गर्न सकेको छ त? यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि संविधानविद डाक्टर अधिकारी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विपिनज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्ते, धन्यवाद। मुलुकभर आज संविधान दिवस मनाइरहेका बेला यसको कार्यान्वयनको अवस्थालाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ अहिलेसम्मको अवस्थालाई हेर्दा? अब कार्यान्वयन सामान्यतः एउटा सामान्य गतिमा भइरहेको देखिन्छ। कार्यान्वयन कसरी गर्ने, कुन रूपमा गर्ने भन्ने बारेमा सरकारका नीतिहरू कार्यक्रमहरू आएका छन् र जुन रूपमा चाहिँ संसदीय पद्धतिले काम गरिरहेको छ त्यसबाट के देखिन्छ भने कार्यान्वयन निश्चित रूपमा हुँदैछ। त यसलाई कार्यान्वयन केवल कानुनी रूपमा कानुन बनाएर मात्र होइन, त्यसका अरू जुन एउटा रूपान्तरणका एजेन्डाहरू छन् नयाँ संविधानको हो, त्यो एजेन्डाहरूमा सरकारको कटिबद्धता, राज्यको चाहिँ उत्प्रेरणा, त्यो विषय चाहिँ बढी महत्त्व हुन्छ। त्यतापट्टि चाहिँ अलिकति स्लो नै छ। भनेपछि यसको कार्यान्वयन पक्ष सोचे अनुरूप अघि बढ्न सकेको छैन। हो, यसलाई अझ राम्रो बनाउन सकिन्छ। अब सुरुको अवस्थाहरू अहिले भनौँ पहिलो 4 वर्षको कुरा हो र अहिलेसम्म के देखिन्छ भने हाम्रो जुन संविधान आइसकेपछि को कानुनी जुन आधारहरू हुन्छ त्यसलाई कार्यान्वयन गर्नका लागि, त्यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि राज्यको चाहिँ प्रमुख एउटा समय साधन स्रोतको खर्च भएको छ। तर अब के भने 72 सालदेखि अहिलेसम्मको हामी भनौँ न पहिलो निर्वाचन भइसकेपछि विशेष गरेर चाहिँ कानुन निर्माण नै चाहिँ पहिलो लक्ष्य देखिन्छ। त्यो रूपान्तरित संसद जुन चाहिँ एउटा 2072 को संविधान जारी भएपछि जुन एउटा प्राप्त गरेको थियो संविधानले, त्यो र त्यसपछि निर्वाचित संसद, यी दुवैले करिब अहिलेसम्ममा 130 वटा तपाईँ ऐनहरू जो जसमा चाहिँ तपाईँको संशोधन विधेयकदेखि नयाँ ऐनहरूसम्म पर्दछन् पारित गरेको देखिन्छ। अब अहिलेको प्रमुख उपलब्धि भनेको त्यो कानुनहरूको निर्माण हो। तर अब संविधानका जुन आधारभूत लक्ष्यहरू हुन्छन् जस्तो देखि लिएर तपाईँको समावेशितादेखि लिएर अनि जुन सामाजिक आर्थिक सांस्कृतिक परिवर्तनका कुराहरू हुन्छन् हो, त्यसका लागि कटिबद्ध भएर लाग्ने बेला चाहिँ छ र अहिले जे जति भएको छ त्यो चाहिँ एउटा स्टार्ट अफ मात्र हो। त त्यो चाहिँ त्यतापट्टि चाहिँ बढी ध्यान जानुपर्ने आवश्यकता छ। केले त यो नेतृत्वको प्राथमिकता निर्धारण गर्न सक्ने क्षमता नभएका कारण पनि कानुन निर्माणमा हामी पछि परेका छौँ भन्ने आरोप लगाइरहेको अवस्था छ नि अहिले। अब मलाई त्यो त धेरै राजनैतिक कमेन्ट भयो। त अहिलेको के देखिन्छ भनेदेखि सरकार स्थिरता प्राप्त सरकार छ र संविधानका बारेमा जुन एउटा मूल्य मान्यताका कुराहरू स्पष्ट छन्। सरकारसँग प्रशस्त स्रोत र साधनहरू छ र जसरी किक अफ गरेको छ गर्ने एउटा नियत नै देखिन्छ। तर अहिले परिणाम चाहिँ मुखी हुनका लागि धेरै मेहनत पनि गर्नुपर्दछ र जुन कुराहरू सुरु गरिए
दिएका छन् त्यसप्रति निश्चित रूपमा धेरै हदसम्म तपाईँको एउटा सुशासनको अनुभूति दिनुपर्ने, भ्रष्टाचार हटाउनु पर्ने र जुन सार्वजनिक अनुशासन चाहिन्छ हो त्यसमा प्रतिबद्धता देखिनुपर्ने अवस्था छ। त्यो नभइकन अनि जे जस्ता कुराहरू संविधानले घोषणा गरेको छ त्यो कार्यान्वयन गर्नलाई गाह्रो पर्दछ, किनभने कार्यान्वयन गर्नलाई जुन मेसिनरी हामीसँग छ त्यो सबै प्रहरीदेखि लिएर प्रशासनदेखि लिएर निजामतीदेखि लिएर सम्पूर्ण क्षेत्र त त्यसको कार्यक्षमता भनेको एउटा सिद्धान्तनिष्ठ हुनुमा मात्र हुँदैन, सँगसँगै एउटा सार्वजनिक अनुशासन, सुशासन र भ्रष्टाचार विहीनताको स्थिति पनि हो। अब त्यसतर्फ चाहिँ हामीसँग प्रशस्त इस्युहरू छन् र धेरै मेहनत गर्नुपर्ने अवस्था पनि छ। विपिनज्यू, म श्रोताहरूलाई एउटा जानकारी दिन्छु। हामी प्रश्न लिन्छौँ 55414904 मा। हामीले प्राविधिक कारणले 6 प्रयोग गर्न सकेनौँ, त्यसकारण 55414904 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। हामी कुराकानीलाई निरन्तरता दियौँ। जस्तो संविधानको सर्वस्वीकार्यताका लागि अहिलेसम्म भएका प्रगतिलाई चाहिँ सन्तोषजनक मान्न सकिने अवस्था छ विपिनज्यू? यस्तो छ, संविधान सर्वस्वीकार्य नै हो त संविधान केवल मृत संविधान भएको देशमा मात्र या संविधानै नभएको देशमा मात्र चाहिँ के भने संविधानको विरोध हुँदैन। संविधानको विरोध हुनु भनेको संविधानको हेल्थका लागि, वेल्थका लागि त्यो जरुरी छ। अब हाम्रो देशमा भने संविधान निर्माण कालमा प्रशस्त चाहिँ विचार विमर्श भएको हो, चाहिँ 7-8 वर्ष लागेको अवस्था पनि छ र एउटा कम्प्रोमाइजमा सन्तुलनका आधारमा संविधान आएको त कतिपय चाहिँ कर्नरमा भएका, किनारमा भएका एउटा सीमान्त विचारहरू पनि छन् जसले आफूलाई स्थापित गर्न सकेको छैन र उनीहरू संवैधानिक प्रक्रियामा संलग्न भएका छन् र मूलत राजनैतिक संगठनहरूले यसैलाई आधार बनाएर आफ्नो एजेन्डालाई राखिरहेको छन्। भनेपछि असन्तुष्टि भनेको त एउटा परिवर्तनका लागि आवश्यक पनि छ र जुन एउटा प्रक्रिया सुरु भएको छ त्यसका प्रति समालोचनात्मक दृष्टिकोण भएन भने यो प्रक्रियाले पार पाउन सक्दैन। त्यस हुनाले त्यो असन्तुष्टि चाहिँ आवश्यक छ र त्यसका बारेमा खालि के हो भने सरकारका तर्फबाट इन्गेजमेन्ट को प्रोसेस चाहिँ देखिँदैन, कार्यविधि देखिँदैन। के गर्न सकिन्थ्यो भने संसदभित्र होस् या संसद बाहिर होस् जुन असन्तुष्टिहरू छन् त्यो असन्तुष्टिहरूलाई निरन्तर विवेचना गर्ने र काम कारबाही यो संविधानको स्वीकार्यतालाई बढाउनका लागि गर्नुपर्ने जुन काम कारबाहीहरू हुन्छन् त्यसमा चाहिँ निरन्तरता दिन सकिने अवस्था थियो। अब तर त्यो के छ भने जति सजिलो छैन र माग गर्ने पक्षले माग गरेर कुरा पुरा हुने भएको भए त सकिन्थ्यो कुरा, तर त्यसका लागि सम्पूर्ण पक्षलाई, खास गरी अहिले जसले चाहिँ बहुमतको दाबी गर्दछ एउटा ठुलो बहुमत र मूल प्रतिपक्ष जो छ संसदमा उसँग पनि सहकार्य गर्नुपर्छ र राजनैतिक रूपमा गर्न सकिने भनेको त्यो नै हो। अब यो असन्तुष्टिले भोलिका दिनमा संविधानको कार्यान्वयनलाई अप्ठ्यारोमा पार्ने अवस्था चाहिँ देखिन्छ कि देखिँदैन? मलाई लाग्दछ अब असन्तुष्टि यदि राजनैतिक हिसाबले व्यक्त हुने हो र त्यसै अनुसारले अगाडि बढ्दाखेरि त्यो त्यस्तो अवस्था छैन। तर अब असन्तुष्टिलाई चाहिँ अन्य प्रक्रियाबाट यदि यो संविधानलाई आक्रमण गर्ने सिलसिला सुरु भयो भने अब त्यो जहिले पनि हुँदै आएको छ। हामीले देखिरहेका छौँ कि ऊ बेलाका श्री 3 पद्म शमशेरले जारी गरेको संविधानदेखि लिएर हाम्रा सबै संविधानहरू कुनै न कुनै एउटा आन्तरिक तथा बाह्य कारणहरूको सम्मिश्रणका आधारमा फालिएका छन् र देशले प्रयोगमा देश गएको छ भएको जुन एउटा मन्त्र छ त्यसलाई संविधानमुखी बनाएर अगाडि बढाउने प्रतिबद्धता आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि देखिएको छैन। त्यस हुनाले अब यो त सिलसिला हो र त्यस प्रकारको यदि नीतिमा गयो भने त्यो हुन सक्ने अवस्था पनि हुन्छ। सामान्यतः राजनैतिक रूपमा मलाई लाग्दछ कि अगाडि उभिएर यो संविधान फाल्छु भन्ने तागत भित्र पनि छैन, बाहिर पनि छैन। यो संघीय रूपान्तरणको प्रक्रिया नै गलत बाटोमा हिँडिरहेको छ भन्ने थरी पनि अहिले त पछिल्लो समय सल्भलाएको अवस्था देखिन्छ, त्यो भनाइ पनि बाहिर आउन थालेको छ।
अब संघीयताका बारेमा हेर्नुहोस्, देश उबेला पनि विभाजित थियो, हिन्दू राज्यका बारेमा त्यस्तै हो, राज संस्थाका बारेमा त्यस्तै हो, जातीय यो जुन प्रदेशीकरण गर्ने भन्ने बारेमा पनि त्यस्तै नै हो र चाहिँ धेरै चाहिँ शोषित पीडित जनताहरूका एजेन्डाहरूलाई कसरी चाहिँ स्थापित गर्ने भन्ने बारेमा प्रजातान्त्रिक शक्ति र अन्य शक्तिहरूका बीच फरक पहिले पनि देखिएको, आज पनि छ। अब यी विषयहरू त के हो भने जहिले पनि निरन्तर चर्चामा ल्याउनु पर्ने र त्यो निकास खोज्नुपर्ने विषय हुन्। मलाई लाग्दछ भोट हाल्ने जनताले निर्णय गरिसकेपछि त्यसलाई परिवर्तन गर्न सक्ने आधार छैन, तर जनमतलाई त जहिले पनि प्रभावित गर्न सकिन्छ र अनुकूल शासन व्यवस्था या परिणाम ल्याउन सक्दछु भन्ने यदि आशा भएन भने मान्छेले संविधानको जुन एउटा संविधानले दिएको धरातल छ त्यसप्रति चाहिँ कसैको पनि प्रतिबद्धता हुँदैन। त्यो छ र अब संघीयताका बारेमा पनि त्यस्तै टिप्पणी हो। मलाई लाग्दछ संघीयता अब चाहिँ संविधानमा जुन प्रणाली आएको छ त्यसलाई त्यसका बारेमा टीका टिप्पणी गर्ने भन्दा पनि त्यसलाई कसरी सफल बनाउने भन्नेतिर देशको अभिमुखीकरण जरुरी छ। यदि त्यतापट्टि भयो भने हामी प्रयोगको चरणबाट साँच्चैकै यसलाई चाहिँ स्थापित गर्ने बाटोमा जान्छौँ र जहाँ जहाँ अतिरञ्जनाहरू देखिन्छन् त्यसलाई सुधार गर्ने बाटो पनि यही प्रणालीबाट खोज्नु पर्दछ। अब उत्ताउलो ढङ्गको उपचारले चाहिँ हाम्रो जुन समस्याहरू छ त्यसको निराकरण गर्न सक्दैन। संविधान निर्माणमा जसको योगदान रह्यो उनीहरूको अहिलेको तदारुकतालाई मूल्याङ्कन गर्दा संविधान निर्माताप्रति गर्व गर्ने अवस्था चाहिँ छ कि छैन जनताले? मलाई लाग्दछ राजनीतिक शक्तिहरू धेरै हदसम्म नेपालमा बदनाम भएर बाँच्नु परेको अवस्था छ र विकल्पविहीन भएको अवस्थामा हामी भित्र जो छन्, जस्ता छन्, जुन रूपमा छन् तिनैलाई जनताले अभिव्यक्ति दिएका छन्। मलाई लाग्दछ संविधानको विरोध गर्ने पनि सपोर्ट गर्ने पनि यसलाई यसका बारेमा एउटा बलियो अवधारणा राख्नेहरू सबै अहिले संसदमा पनि छन् र संसदभन्दा ठुलो संसद त आम जनता, नागरिक समाज सबैतर्फ छ जसको चाहिँ प्रयोग भइरहेको छ। तर अब हो शक्ति, सामर्थ्य र जुन क्षमता देखाउनु पर्ने हो त्यो कुराहरूमा त प्रशस्त टीका टिप्पणी भएको छ। तपाईँ संसदकै कुरा गर्नुभयो भने संसदका बैठकहरू जहिले पनि खाली देखिन्छन्, सरकारका मन्त्रीहरूको उपस्थिति न्यून छ, प्रधानमन्त्रीको झनै कमजोरी देखिन्छ यो विषयमा र जुन रूपमा हामीले चाहिँ एउटा रूपान्तरणको एजेन्डा राखेका छौँ त्यसमा धेरै मेहनत गर्नुपर्दछ। स्रोत र साधनको कमी छैन, केवल इच्छा शक्तिको कुराहरू छ र त्यो कुरामा अब एउटा निष्ठाको आवश्यकता छ र त्यसमा चाहिँ नहुन सकेको कुरा पनि छ। त्यो केवल सरकारको कुरा मात्र हो जस्तो मलाई लाग्दैन र त्यो प्रतिपक्षसँग पनि सम्बन्धित छ। हामीसँग वैकल्पिक कार्यक्रमहरू आउन सकेका छैनन् र संविधानकै बारेमा अहिले नागरिकताकै बारेमा हामी देखिरहेछौँ। उरनठ्याउलो कुरो गरेर हुँदैन। यो देशको दीर्घकालीन जुन चाहिँ एउटा दीर्घकालमा देशका लागि राम्रो के हो भन्ने आधारमा नागरिकताका नीतिहरू तय हुन्छन्। अब वैकल्पिक विचारहरू हुनेले वैकल्पिक प्रस्ताव ल्याउन पनि सक्नु पर्दछ, केवल चाहिँ उताउलो कुरा गरेर मात्र हुँदैन। त्यस्तै सरकारका तर्फबाट कुरा गर्दा उसकै सरकारले यो वञ्चनामा कोही पर्नु हुँदैन, नागरिकता अधिकार हो भन्ने दृष्टिकोण पनि राख्नु पर्दछ। केवल संसदको बैठकमा छलफल गरेर मात्र नहुनेमा संसदमै पनि पर्याप्त रूपमा चाहिँ छलफल हुन सकेको छैन र यो राजनीतिकरण बढी भएको इस्यु यो नागरिकता मात्र होइन, तपाईँ धेरै विषयहरू छन् जस्तै साझा अधिकारको चाहिँ कार्यान्वयनका विषयहरूमा सङ्घीय चाहिँ सरकारले आफ्नो भाग ठुलो खोजिरहेको छ भन्ने कुरो, सहअस्तित्व र सहकारिताको अनुभव हुन दिएको छैन भन्ने कुरो। त्यस्तै अब हामी के देख्दछौँ भने यो अहिले जुन सुधारका कुराहरू आएका छन् निर्वाचन प्रणालीदेखि लिएर प्रदेशहरूको अधिकारहरूको सम्बन्धमा, यी सबैमा चाहिँ अलिकति चाहिँ गहन रूपमा चाहिँ इन्गेज हुनु पर्दछ र संविधानको जे छ त्यसको प्रयोगमा निष्ठा चाहियो र जे चाहिन्छ त्यसका बारेमा निरन्तर गृह कार्य चाहियो। त्यो दुवैमा सबै पक्ष बीच हामी कमजोरी नै देख्दछौँ। विपिनज्यू, जस्तो मैले आज तपाईँको विचार पनि पढेको थिएँ कान्तिपुर दैनिकमा भएको, नयाँ संविधान पुरानै समस्या, लामो अवधिपछि पनि बलिया सरकारहरू निर्दय भएर उभिनु पर्यो भनेर एउटा जुन किसिमको स्केच त्यहाँनिर देखिएको छ, यसले त भोलिका दिनहरूमा यिनै
राजनैतिक नेतृत्वबाट यही संविधानलाई कार्यान्वयन गरेर अथवा यसलाई चाहिँ अलिकति व्यावहारिक रूपमा अगाडि बढाएर चाहिँ समृद्ध नेपाल अथवा सुखी नेपाली बनाउने अभियान भनेर जसरी भनिरहेको छ त्यसलाई त त्यति खासै महत्त्व नदिने अवस्था पो देखियो त यो विषयहरूलाई चाहिँ मूल्याङ्कन गर्दा त यो हो। त्यसमा के छ भने अब नेतृत्व वर्ग नेपालको जुनसुकै सम्पूर्ण देशमा र जुनसुकै पार्टीहरूको कुरा गर्दाखेरि पनि हामी नेतृत्वमा जानु भनेको आकर्षक एउटा एन्टरप्राइज होइन। नेपालमा यो धेरै चुनौतीपूर्ण छ र धेरै मान्छेहरू जसकोलाई राजनीतिमा इन्ट्रेस्ट छ यहाँको जुन स्थितिको विकराल जुन एउटा अवस्था छ त्यो कारणले गर्दाखेरि राजनीतिमा जोइन गर्दैनन्। हामीसँगको भएको विकल्पहरूमध्ये उच्चतम विकल्प जनताले खोज्ने हो। तर अब के छ भनेदेखि यो नेतृत्वले काम गर्न पनि पाउनु पर्दछ र हामीसँग स्वर्गीय बीपी कोइराला जस्तो धेरै चाहिँ एउटा क्षमतावान मान्छेले पनि त 2/3 मत ल्याएर आफ्नो संसदमा आफ्नो नीति तथा कार्यक्रम घोषणा गरेर एउटा उपादेयता सिद्ध गर्न लाग्नु भएको थियो तर उहाँलाई गर्न दिएन। अब कारणहरूका बारेमा नजाउँ तर स्पष्ट छ वैधानिक शक्तिले वैधानिक रूपमा काम गर्न पाएन भने अनि त्यसपछि रूपान्तरण कसरी हुन्छ? रूपान्तरणका लागि त स्थिरता चाहिन्छ र त्यो स्थिरता पाए पनि काम गर्न दिएको छैन र अस्थिरतामा धेरै चाहिँ एउटा सम्भावनाहरू कहिले पनि खुल्न सक्दैनन्। त त्यो पुरानो समस्या मैले त्यसलाई भनेको हो। त त्यसबेला पनि के भने हामी के देख्दछौँ भने संविधान निर्माणकाल 6वटा संविधानको हामीले प्रयोग गरिसक्यौँ र 6वटै संविधानहरूको निष्ठापूर्वक प्रयोग कहिले पनि हुन सकेन र संविधान कसैका लागि आवरण भएर बाँच्नुपर्ने टिक्नुपर्ने स्थिति आयो भने अनि कसरी चाहिँ देशका जनताका एजेन्डाहरू चाहिँ कार्यान्वयन हुन्छन्। त्यस कुरामा अलिकति सबैको ध्यान जानु जरुरी छ र अहिले पनि हामीसँग सरकार छ र सरकारले काम गर्दाखेरि कसरी प्रतिपक्षसँग आफ्नो दृष्टिकोण कायम गर्ने भन्ने कुरो र सम्पूर्ण देशसँग सहकार्य गर्ने आधारहरूको सिर्जना सरकारले गर्नुपर्दछ र जति सरकार आन्तरिक रूपमा बलियो हुन्छ त्यति बाह्य रूपमा पनि बलियो हुने हो। अब त्यो कुरोलाई चाहिँ प्रतिपक्षले पनि विचार गर्नुपर्दछ र अन्य शक्तिहरूले पनि विचार गर्नुपर्छ। विपिनज्यू यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका अनि केही मेरा पनि प्रश्न लिएर उपस्थित हुनेछौँ। कृपया टेलिफोन सम्पर्कमा बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। पछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी संविधानविद डाक्टर विपिन अधिकारीसँग कुराकानी गरिरहेका छौँ। विपिनजी यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। हामीसँग समय कम्ती रहेको छ। प्रश्न मेरा पनि छन् श्रोताका पनि छन्। संक्षिप्त जवाबको अपेक्षा गर्छु सबै प्रश्नको। सह अस्तित्व स्वीकार्न नसकेर 3 तहका सरकारको यात्रा फरक परेको भनेर भन्दामा फरक हुन्छु होइन। त्यो यस्तो छ अस्तित्व त के भनेदेखि मलाई लाग्छ त्यस्तो होइन। सबै किसिमका जुन एउटा 761 वटै सरकारहरू छन् तिनीहरूको संवैधानिक कर्तव्य छ समन्वयका आधारमा सहकारिताका आधारमा र चाहिँ यो के सहकार्यका आधारमा अगाडि बढ्ने हो। अब त्यो संविधानको भावनालाई सबैले चाहिँ दाबी पनि गर्नु पर्यो र एक अर्कासँगको जुन सम्पर्कमा त्यसलाई प्रयोग पनि गर्नु पर्यो। त्यो भयो भने त्यस्तो किसिमको अवस्था रहँदैन। तर पछिल्लो समय यो प्रदेश प्रहरी ऐनका विषयमा माथि देखिएको संशयले चाहिँ के को संकेत गरिरहेको छ अहिले? हो, संघले के छ भने प्रदेश प्रहरीको कुरालाई संघले सहयोग गर्नुपर्छ किनभने हामी प्रादेशिकताका लागि आन्तरिक प्रशासन प्रहरी प्रशासन असाध्यै महत्त्वपूर्ण हुन्छ। संविधानले जुन कुरो कबुलियत गरेर दिएको छ त्यो कुरालाई सबैले सहयोग गरिदियो भने अनि परेका बेलामा संघीय सरकारले अनि त्यसका बारेमा एउटा नियन्त्रण र सुपरिवेक्षण राख्न सक्दछ। तर त्यसका लागि पनि तपाईको त्यो काम कारबाही त हुन दिनुपर्दछ र जति चाँडो त्यो हुन्छन् अनि त्यति चाँडो चाहिँ संघीय जुन एउटा संविधानको उद्देश्य छ त्यसको कार्यान्वयन हुन सक्दछ। अब यो केन्द्रले जसरी आफ्नो बचाव गरिरहेको छ क्षमता वृद्धि नगरी अधिकार प्रत्यायोजित हुँदा कार्यान्वयन पक्ष कमजोर भयो भनेर यसलाई त्यो चाहिँ एउटा आंशिक सत्य हो। तर पूर्ण कुरा के हो भने तपाईँ अधिकारै दिनु भएन भने त कसरी क्षमता वृद्धि हुन्छ? लड्दै पढ्दै गर्छन् त्यो प्रक्रियामा सहकार्य गर्नु पर्यो र सहयोग गर्नु पर्यो र के सोच्नु पर्यो भने यो पनि राज्यको प्रणाली हो र यो राज्यको प्रणालीलाई चाहिँ कसरी ब्याकअप गर्ने भन्ने बारेमा जहिले पनि संघीय सरकार चिन्तनशील हुनुपर्दछ। यो केवल प्रदेशको कुरा मात्र होइन कि मैले 753 वटै स्थानीय सरकारको पनि कुरा गरेको हो। छविरमण अधिकारीले सिनामङ्गलबाट सोध्नु भएको छ हावापानी सुहाउँदो र जनमतको संविधान नभए जस्तो छ कार्यान्वयन जनमतको हुनुपर्छ भन्ने होइन र?
होइन, अब यसो संविधान हावापानी भनेर त्यो त मेटाफोरिक कुरा भयो। त खास संविधान चाहिँ नेपाली जनताले पचाउन सक्ने, निर्वाह गर्न सक्ने छ। अलिकति सङ्घीय संविधानमा कौशल चाहिँ नेतृत्वमा धेरै चाहिन्छ, किनभने हामी भइरहेको जुन एउटा केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाका ठाउँमा हामी चाहिँ एउटा शासनको नयाँ मोडेलमा प्रयोग गर्दैछौँ। त्यस हुनाले जसले चाहिँ त्यो अभिभारा पाएको छ उसले चाहिँ अलिकति सरल र चाहिँ सहयोगपूर्ण हुनुपर्ने आवश्यकता हो। तर के भनेदेखि यो चाहिँ विदेशी एउटा तन्त्र मन्त्रमा आधारित चाहिँ छैन, त्यस्तो छैन। यो स्थानीय नै हो, यसमा चाहिँ राष्ट्रिय स्पन्दन नै छ। विश्वनाथ श्रेष्ठले सामाखुसीबाट सोध्नु भएको छ, संविधानमा सुधार गर्न सकिन्छ पनि भनिन्छ। अब नेपाली जनता कहिले रैतीबाट स्वतन्त्र हुन्छन्? यस्तो छ, अब रैतीबाट स्वतन्त्र भइसकेका छन्। मलाई लाग्छ त्यो कुरो भन्दा पनि संविधान जुन उद्देश्यले ल्याएको त्यो भनेको हामी सामाजिक, सांस्कृतिक तथा आर्थिक रूपान्तरण नै हो। त त्यसमा चाहिँ के छ भने जस्तो देशमा जुन संविधानले के भन्दछ भने निरङ्कुश, केन्द्रीकृत र जुन एकात्मक हाम्रो शासन प्रणाली छ, राज्य व्यवस्था, त्यसले सृजना गरेको सबै विभेद र उत्पीडनलाई हामीले अन्त्य गर्छौँ, देशलाई बहुभाषिक बनाउँछौँ, बहुजातीय बनाउँछौँ, बहुधार्मिक बनाउँछौँ, भौगोलिक विविधतायुक्त शासन प्रणाली दिन्छौँ हो। त्यसप्रतिको समर्पण चाहियो। अनि त्यसपछि त्यो जुन देशभित्रको जुन एउटा भाषिक, धार्मिक, भौगोलिक, वर्गीय, जातीय जुन शोषणहरू छन् तिनीहरूलाई हामी थान्को लगाउँछौँ भन्ने, छुवाछुतको अन्त्य गर्छौँ। यस्ता जुन सामाजिक न्याय र समतामूलक समाजको निर्माण गर्ने जुन संविधानको अभिष्ट छ त्यसलाई चाहिँ दाबी गर्नु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो, त्यसका लागि शासन संयन्त्रलाई अभिमुखीकरण गर्नु पर्यो। यो सबै कुरो नेतृत्वले गराउने हो र कार्यक्रम सुरु हुने बित्तिकै के हुन्छ भने त्यो स्वतः कार्यान्वयनमा जान्छ। त्यसका लागि सामाजिक जुन फोर्सहरू छन् त्यसले काम गर्न लाग्छन्। हाम्रो देशमा पहिचानको इस्यु छ, सँगसँगै पहिचान सँगसँगै यो प्रतिस्पर्धात्मक जुन राजनैतिक प्रणाली छ त्यसलाई पनि बचाउनु पर्दछ। त्यो लिबरल भ्याल्युहरू बिदा भयो भने कुनै पहिचानले काम गर्दैन, कुनै चाहिँ डेमोक्रेसीले काम गर्दैन। त त्यतापट्टि हो चाहिँ लाग्नुपर्ने हो। जनता एकदमै सार्वभौम छन् र यो संविधानले शासकलाई जति अधिकार दिएको छ, शासकको हेजेमोनीलाई चाहिँ विरोध गर्ने, त्यसलाई चाहिँ जवाबदेहिता खोज्ने आम जनताको अधिकारलाई पनि स्थापित गरेको छ। त त्यो अधिकारको प्रयोग प्रति समर्पण चाहिन्छ। अब अर्को थरी गएर भएका कुराहरूलाई फुटबल जस्तो तपाईँ हानेर अन्ततिर पठाउनु भयो भने त्यो चाहिँ संविधानको उद्देश्य पुरा हुँदैन, त्यसले चुनौतीहरू थपिदिन्छ। हामी अन्त्यमा छौँ विपिनज्यू। जस्तो सिराहाबाट चन्द्र राईले अन्तिम प्रश्न राख्नु भएको छ, हामीले समय अभावले अरू श्रोताहरूको राख्न सकेनौँ। संविधान दिवसको दिन कालो दिन मनाउने प्रति चाहिँ तपाईँ के भन्नुहुन्छ? अब कालो दिनको कुरा यस्तो छ, हेर्नुहोस्, यो कालो दिन पनि यो संविधानकै चाहिँ संविधानले नै दिएको वातावरणको प्रयोग हो। कालो दिन किनभने त्यो कालो दिन कसले मनाउँदैछ तपाईँ हामी सबै देखिरहेका छौँ कि राजनीतिमा सबै आफ्नो डोको बोकेर गएका थिए, आफ्नो प्रतिबद्धता लिएर गएका थिए। कसैले डोको भरि पारेर ल्याए, कोही खाली डोको हिँड्नुपर्ने बाध्यता भयो, किनभने यो प्रणाली आफ्नो आचार विचार त्यो बिक्न सकेन। तर डोको छोडिदियो, खोलोमा फाल्यो भने त राजनीतिको आधार समाप्त हुन्छ। त्यस हुनाले जसले पनि आफ्नो राजनैतिक एजेन्डालाई निरन्तर जनताका सामु राख्नलाई कालो दिन लगायत गोरो दिन सबै प्रयोग गर्दछ र त्यो प्रयोग गर्ने सम्बन्धमा यो आफ्नो उपस्थिति जनाइएको हो। तपाईँले देख्नुभयो यो चाहिँ आजका दिन मात्र या हिजोका दिन मात्र कालो दिन मनाउनु पर्ने आधार थिएन नि त। यो संविधानको जब संविधानले दिएको जुन हैसियतको प्रयोग गर्दाखेरि अगाडि हुने, अनि त्यसपछि यही संविधानलाई चाहिँ कालो दिन मनाउनु भन्नुको तात्पर्य राजनीतिमा हाम्रो एजेन्डा चाहिँ बिकिसकेका छैनन्, सिद्धिएका छैनन्, हामी काम गरिरहेको छौँ, हिजो जसले भोट दिएको थियो त्यसप्रति हामी समर्पित छौँ भनेर जनाउने चाहिँ जो एउटा तरिका हो। र संविधानले त्यति सङ्गठन र वाक तथा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ र त्यसको सम्मान हुनुपर्दछ। यसमा कसैले पनि बेरीति पनि के अरे देख्नु हुँदैन, व्यथिति पनि देख्नु हुँदैन। हवस् त अधिकारीज्यू, हाम्रो निर्धारित समय सकिएको छ। तपाईँको अमूल्य विचार र समयका लागि यहाँलाई धन्यवाद छ। धन्यवाद।
हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले संविधानविद डाक्टर विपिन अधिकारीसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। समय अभावले विश्वम्भर कोइरालाले कौशलटारबाट, प्रेम थापाईले भैरहवाबाट र पुरुषोत्तम पोखरीले चापागाउँबाट सोध्नु भएको प्रश्न राख्न सकेनौं। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र गंगाराम पाण्डे र म प्रकाश पाठक पनि बिदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।